नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आन्दोलनमा साथ दिन सेवाग्राहीलाई बार एसोसिएसनको आग्रह। बारकै आन्दोलन विरुद्ध पनि केही कानून व्यवसायीद्वारा प्रदर्शन। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा कांग्रेस नरहेको महामन्त्री कोइरालाको प्रश्नोक्ति। विवाद न्यायालयले नै टुंग्याउनु पर्ने भनाई। पार्टीको राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने माओवादी केन्द्रको निर्णय। राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि नबढ्ने स्पष्ट। सरकारको काममा हस्तक्षेप नगर्ने गठबन्धन समन्वय समितिका संयोजक पौडेलको भनाई। लोकतन्त्र सुनिश्चित गर्न समिति बनाइएको जिकिर। छठ पर्वको दोस्रो दिन आज खरना विधि मनाइँदै पूजाका लागि नदी, तलाउ र पोखरी झकिझकाउ। विद्युत प्रवाह नियमित भएसँगै विद्युतीय सामग्रीको आयात बढ्यो। 3 महिनामै भित्रियो 40 अर्ब भन्दा बढीको सामग्री। र पोल्यान्ड र बेलारुसको पूर्वी सीमामा हजारौं आप्रवासी अलपत्र। आप्रवासीलाई पोल्यान्ड छिर्न बेलारुसले उक्साएको ईयूको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं बार एसोसिएसनको आग्रह सम्बन्धी प्रसंगबाट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीलाई समेत आग्रह गरेको छ। मंगलबार सर्वोच्च अदालतको प्रांगणमा 1 घण्टे धरना कार्यक्रमपछि आयोजित कोर्ट सभामा बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई सशक्त बनाउन कार्तिक 25 गते बिहीबारदेखि काठमाडौँ उपत्यकाभित्रको सबै अदालतमा 2 घण्टा इजलास नबस्ने बताएका छन्। अध्यक्ष श्रेष्ठले बारले आह्वान गरे अनुसार सो इजलासमा नबस्न न्यायाधीश र अदालतका कर्मचारीलाई पनि आग्रह गरे। अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म हामीले इजलास नबस्ने, त्यसको अर्थ तपाईहरु बुझिहाल्नुहुन्छ। त्यसको अर्थ तपाईहरुले थाहा पाइहाल्नुहुन्छ कि हामीहरू त्यो 2 घण्टा हामी बेन्चमा बस्दैनौँ। कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले आन्दोलनलाई थप प्रभावकारी बनाउन सत्तारूढ गठबन्धन विरुद्ध पनि आन्दोलन गर्न नेपाल बारलाई सुझाव दिएका छन्। यसैबीच प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलन जारी राखेको नेपाल बार एसोसिएसन विरुद्ध पनि प्रदर्शन सुरु भएको छ। कानून व्यवसायीहरूले बारको आन्दोलन राजनीतिकरण भएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार राजधानीमा कानून व्यवसायीहरूले बारको आन्दोलन संविधान विरोधी भएको आरोप समेत लगाएका छन्। यो प्रधान न्यायाधीशको राजीनामापछिको एजेन्डा के हो? कुनै योजना छ? हामीलाई शंका छ। तपाईहरुमाथि हाम्रा थुप्रै प्रश्नहरू छन्। यी प्रश्नको जवाफ दिन सक्नुहुन्छ आदरणीय बार एसोसिएसनका पदाधिकारीज्यूहरू? सक्नुहुन्छ? यो सबैको पछाडि के छ? उहाँहरुको आफ्नो एउटा भिडन्त गराउने अथवा यो चाहिँ के छ भन्दा एउटा वातावरणलाई धुमिल बनाउने, न्याय क्षेत्रलाई चाहिँ एकदम एउटा अशान्त बनाउने, न्याय क्षेत्रलाई सङ्कटमा लाने जुन मात्रामा भइरहेको छ यसको चाँडोभन्दा चाँडो अन्त हुनुपर्छ। न्यायाधीशहरूलाई बेन्च विचार गर्न नेपाल बारको तर्फबाट आग्रह गरियोस्। कानुन व्यवसायलाई बहस पैरवी गर्ने वातावरण बनाइयोस्। न्यायपालिकाको समस्याको समाधानको लागि उच्च स्तरीय शक्तिशाली आयोग गठनको लागि पहल गरियोस्। उनीहरूले न्यायाधीशहरूको आन्दोलनले जनताको न्यायिक अधिकारमाथि नै प्रहार भएको बताएका छन्। अहिले भइरहेका गतिविधि तत्काल रोकी जनताको न्यायिक सेवा सुचारू गर्नुपर्ने उनीहरूको माग छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बेन्च तत्काल अगाडि बढाउने प्रतिबद्धता
जनाएका छन्। मंगलबार अधिवक्ता वसन्त बस्नेतको नेतृत्वमा डेलिगेसनमा आएको 60 जना कानून व्यवसायीको ज्ञापन पत्र बुझ्दै प्रधान न्यायाधीश जवराले अदालतमा भइरहेको गैर कानूनी काम निस्तेज गरेर यथाशीघ्र बेन्च सञ्चालन गर्ने प्रतिबद्धता जनाएका हुन्। अधिवक्ताको समूहले मुख्य 3वटा माग राखेर प्रधान न्यायाधीशलाई ज्ञापन बुझाएको हो, जसमा बेन्च सुचारू गर्नुपर्ने, बारको वैधानिक माग पूरा गर्ने तथा अवैधानिक कुरालाई अस्वीकार गर्नुपर्ने माग गरिएको छ। त्यसैगरी वरिष्ठ अधिवक्ता 19 जना न्यायाधीशहरू र हरिकृष्ण कार्कीको प्रतिवेदनले अदालत भ्रष्टाचार भइरहेको देखाएकाले भ्रष्टाचारको छानबिन गरी को दोषी छन्, न्यायाधीश, वकिल, बिचौलिया सबैलाई कारबाही गर्न प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सर्वोच्च अदालतमा देखिएको विवादमा कांग्रेसले हस्तक्षेप नगर्ने बताएका छन्। सिन्धुलीको सिन्धुलीमाढीमा सञ्चारकर्मीहरूसँगको भेटमा महामन्त्री कोइरालाले न्यायालयको विषय न्यायालयमै टुङ्गो लगाउनुपर्ने बताएका हुन्। उनले कांग्रेस प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने पक्षमा नरहेको बताएका छन्। स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले निकास दिनुपर्ने उनको भनाइ छ। महामन्त्री कोइरालाले महाधिवेशन तोकिएकै मितिमा नभए पार्टी नै धरापमा पर्ने बताएका छन्। उनले 5 दलीय गठबन्धनलाई लिएर नेपाली कांग्रेस चुनावमा नजाने बताएका छन्। कांग्रेस एक्लै निर्वाचनमा सहभागी हुने महामन्त्री कोइरालाको धारणा छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेकी छन्। राष्ट्रपतिको कार्यालयले मन्त्री परिषदको सिफारिसमा 3 प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको जनाएको छ। राष्ट्रपति भण्डारीले प्रदेश नम्बर 1 मा तेह्रथुमका परशुराम खापुङ, कर्णाली प्रदेशमा बाँकेका तिलक परियार र सुदूरपश्चिम प्रदेशमा बाजुराका देवराज जोशीलाई नियुक्त गरेकी हुन्। संविधानको धारा 163 को उपधारा 2 बमोजिम नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले खापुङ, परियार र जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। खापुङ जनता समाजवादी पार्टी, परियार नेकपा माओवादी केन्द्र र जोशी कांग्रेसबाट प्रदेश प्रमुखमा नियुक्त भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी, कर्णालीका प्रमुख गोविन्द कलौनी र सुदूरपश्चिमका प्रमुख गंगा प्रसाद यादव पदमुक्त गरेर मन्त्री परिषदको सिफारिसमा 3 जना प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले एमसीसी को विषयमा भएका टीका टिप्पणी प्रति ध्यान आकर्षण भएको भन्दै राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको हो। एमसीसीमा रहेका केही विषयमा आपत्तिजनक रहेको र राष्ट्रिय सहमति नभई अघि नबढ्ने बैठकपछि माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिए। हाम्रो पार्टी केही कुरा राष्ट्रिय सहमति कायम नभइकन र केही संशोधन परिमार्जन नभइकन अगाडि नबढाउने भन्ने कुरा भएको छ। त्यस्तै माओवादीले न्यायालयमा भइरहेको आन्दोलनका विषयमा कुनै हस्तक्षेप नगर्ने र समस्यालाई न्यायालयले नै टुङ्गाउनु पर्ने निर्णय गरेको छ। यो न्यायालयभित्र जुन अहिले धेरै तीव्र विवाद उठिरहेको छ नि, न्यायालय एउटा स्वतन्त्र संस्था हो, त्यसमा अहिले हामी केही बोल्दैन, न्यायालय आफैले टुङ्गाउँछ भन्नेमा छौँ। बैठकले सत्ता गठबन्धनको संयन्त्रमा माओवादीका तर्फबाट अध्यक्ष दाहाल र नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। स्थायी समितिले माओवादीको प्रदेश पदाधिकारीको टुङ्गो प्रदेशभित्र रहेका केन्द्रीय सदस्यहरूसँग छलफलपछि अध्यक्ष दाहालले लगाउने निर्णय पनि गरेको छ। त्यस्तै माओवादीले पुस 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता तथा 5 दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि हस्तक्षेप नगर्ने बताएका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएकाले समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पारे। वर्तमान राजनीतिक व्यवस्था र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता भएकाले समन्वय समिति बनाइएको उनको भनाइ छ। व्यवस्था सुनिश्चित गर्नु छ नेपालमा, व्यवस्थाको टुङ्गो नलागेर व्यवस्थालाई अस्थिर गराउने खेलहरूले गर्दा नेपाली जनताले दुःख पाएका छन्। त्यसो भएको हुनाले यो 5 दलले व्यवस्थालाई सुनिश्चित गर्नको लागि, लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि, राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि 5 दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो। पौडेलले देशमा हाल देखा परेका संकट समाधानबारे समितिले छलफल गर्ने बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। श्रद्धा, निष्ठा र लोक आस्थाको पर्व छठका व्रतालुले आज पर्वको दोस्रो दिन खरना विधि गर्दैछन्। कार्तिक शुक्ल चौथीका दिन हिजो नहाया खाया विधिबाट पर्व सुरु गरेका व्रतालुले आज पर्वको दोस्रो दिन खरना विधि पूरा गर्दैछन्। छठका व्रतालुहरूले आज नुहाएर चोखो भई साँझ पख खीर बनाएर चन्द्रमालाई चढाउँछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। आज सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकी एक छाक मात्र भोजन गर्दछन्। सोमबारदेखि व्रत बसेका व्रतालुले सप्तमीसम्म माछा, मासु, लसुन, प्याज, कोदो आदिको भोजन गर्दैनन्। यो 4 दिन व्रतालुले सात्विक भोजन मात्र गर्दछन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु भएको यो पर्व कार्तिक शुक्ल सप्तमीसम्म मनाइन्छ। छठमा विशेष गरी प्रकृतिको 6औं अंशबाट उत्पन्न भएकी भगवती देवीको पूजा गरिन्छ। देवी भागवतमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी, धन नभएकालाई धन प्रदान गरेको कथाहरू उल्लेख गरिएको छ। छठलाई एउटा कठिन व्रत र उपवासको रूपमा हेरिन्छ। छठको व्रत बस्दा चोखो निधो, संयम र ब्रह्मचर्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास रहिआएको छ। कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ चढाई छठ पर्वको व्रतलाई समापन गरिन्छ। र जनकपुरमा छठको रौनक कस्तो छ, के कसरी मनाइँदैछ, यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, आज छठ पर्वको दोस्रो दिन खरना पर्व मनाइँदैछ, के छ रौनक त्यहाँ, जानकारी गराउनुहोस्। प्रभा, यहाँ चाहिँ 3 प्रकारले चाहिँ छठ आज चाहिँ मनाइँदैछ, किनकि भोलि चाहिँ अस्ताउँदो सूर्यको अर्घ दिने भएकाले पनि पोखरीहरूलाई झकझकाउ बनाउने कामहरू एक साता अघिदेखि नै सुरु गरिएको छ र आज पनि जारी नै रहेको छ। कुनै पोखरीलाई चाहिँ विशेष उत्सव या विशेष सौन्दर्यीकरणबाट चाहिँ कुनै समस्या नहोस्, त्यो भन्दा चाहिँ कुनै कमी नहोस्, त्यो हिसाबले एकातिर चाहिँ पोखरीमा चाहिँ स्थानीय युवा क्लब, स्थानीयवासीहरू, स्थानीय चाहिँ जो छठका आयोजकसँग आबद्ध व्यक्तिहरू छन् तिनीहरू लागेका छन् भने अर्कोतर्फ घरमा चाहिँ आज चाहिँ दोस्रो दिन जसरी चाहिँ हिजो चाहिँ नहाए खाए, जसलाई चाहिँ अर्बाइन पनि भनिन्छ यहाँ स्थानीय भाषामा, जो खाएर चाहिँ चोखो बस्छन्, त्यो चोखो हिजोदेखि नै यिनीहरू चाहिँ 4 दिनसम्म चाहिँ पुरै निष्ठापूर्वक चाहिँ बस्ने गरेका कारणले हिजोदेखि सुरु भइसकेका छन्। आज चाहिँ खरना रहेको छ। खरना पर्वमा चाहिँ आफ्ना कुलदेवी कहाँ चाहिँ पूजा गर्ने गर्छन्। कुलदेवी कहाँ चाहिँ प्रसादीहरू खास गरेर सक्खर र त्यसको खीर बनाइने गरिन्छ। सक्खर, चामल, दुधको चाहिँ खीर बनाउने गरिन्छ र यो खीर चाहिँ प्रसादीको रूपमा चढाउने गरिन्छ। त्यो ठाउँमा चाहिँ कुनै पर्वलाई आरम्भ गर्दा या कुनै उत्सवलाई आरम्भ गर्दा सबैभन्दा पहिला आफ्नो कुलदेवीलाई पूजा गर्नुपर्छ। यो कुलदेवीलाई चाहिँ त्यही ठाउँमा चाहिँ कुलदेवीको पनि पूजा हुन्छन् भने छठी माताको पनि आजदेखि नै पूजा सुरु भइहाल्छ। कुलदेवीको पूजा हुन साथै छठी मातालाई पनि त्यो नैवेद्यको रूपमा चढाउने गरिन्छ र
यसपछि चाहिँ सुरु हुन्छ। भोलिको लागि चाहिँ हाम्रो चाहिँ 36 घण्टा आजदेखि नै त्यो खाना खाइसकेपछि जो छठका व्रतीहरू रहेका छन् यो 36 घण्टासम्म चाहिँ निराधार बस्ने गर्छन्। ती निराधारका लागि आज चाहिँ कुलदेवीलाई चाहिँ शक्ति दियोस्, शक्ति दिनुस् त्यो चाहिँ आराधना गर्ने गर्छन्। र आज चाहिँ यो भएको छ भने अर्कोतर्फ चाहिँ एकातिर धनी व्यक्तिहरू छठ मनाइरहेछ भने अर्कोतर्फ चाहिँ गरिब व्यक्तिहरूलाई पनि कुनै समस्या नहोस्, आर्थिक समस्या प्रसादीको समस्या नहोस्, त्यसकारण चाहिँ स्थानीय व्यक्तिहरू जोसँग चाहिँ साधन रहेका छन् तिनीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ छठका सामग्रीहरू चाहिँ वितरण गरिरहेका छन्। प्रभा सुजित, हुन त पछिल्लो समय काठमाडौँ लगायत अन्य जिल्लामा पनि छठको पर्व धुमधामका साथ मनाइने गरिएको छ, तर विशेष गरी तराई क्षेत्र त्यसै गरी मिथिलाञ्चलमा यो पर्व धुमधामका साथ मनाइन्थ्यो। अहिले पछिल्लो समय के फरक पाउनुभयो? यसको विशेषता यहाँले बताइ पनि सक्नु भएको छ, यसरी मनाइन्छ र त्यो सँगसँगै व्यवस्थापनको पक्ष लगायत सुरक्षाकर्मी त्यसै गरी अहिले कोरोनाको समयको जुन महामारी चलिरहेको हुनाले अलिकति जुन समस्या छ त्यसलाई चाहिँ सावधानीपूर्वक अपनाउनु पर्ने पनि देखिएको छ। यो विषय पनि जोडिहाल्नुहोस् न। प्रभा पहिला यो मुख्य रूपले चाहिँ मिथिलाञ्चलकै पर्व रहेको छ। अब चाहिँ विस्तार हुँदाहुँदै चाहिँ नेपालकै कुरा गर्दाखेरि काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा पनि बिस्तारै मनाउन थालिएको छ भने भारततर्फ पनि मिथिला क्षेत्रमै पहिला मनाइने गरिन्थ्यो भने अहिले दिल्ली मुम्बई लगायत फेरि तेस्रो मुलुकहरूमा पनि यो छठ पर्व मनाउन थालिएको छ। जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू रहेका छन् ती सबै ठाउँमा चाहिँ मनाउन थालेका छन्, किनकि यो सूर्य उपासनाका पर्व भएका कारणले पनि पहिला चाहिँ त्यति थिएन। एकैचोटि चाहिँ घाटमा चाहिँ यो छठका पोखरीहरूको घाटमा मानिसहरू जान्थे र केही घण्टा पूजा गर्थे र फेरि बिहान त्यो सामग्रीहरू पूजा सामग्री लिएर घर फर्कने गर्थे। फेरि बिहान चाहिँ त्यही पूजा सामग्री लिएर जाने गर्थ्यो र फेरि उदाउँदो सूर्यलाई अर्घ्य त्यो बेला दिन्थ्यो। तर अहिले के भएको छ भने खास गरेर जनकपुर लगायतका यो नजिकका क्षेत्रहरूमा ग्रामीण क्षेत्रहरूमा पनि रातिभरि चाहिँ जगराम बस्छन्। त्यो प्रसादी लिएर अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि घर कोही फर्कदैनन्, त्यो पोखरी घाटमै बस्छन्। त्यही चाहिँ पूजा आराधना नृत्य लगायतका कामहरू चाहिँ त्यहाँ चाहिँ गर्ने गरिन्छ। त्यो चाहिँ जनकपुरको यो एउटा मौलिकता भएका कारणले पनि यहाँ चाहिँ ठाउँ ठाउँबाट मानिसहरू यहाँ पूजा हेर्न आज चाहिँ अधिकांश चाहिँ होटलहरू पुरै बुक भएका छन्, कोही खाली छैनन्। यतिसम्म कि तेस्रो देशका खास गरेर इजरायलका करिब 100 जनाको टोली चाहिँ जनकपुर आएका छन्। तिनीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ देख्न सकिन्छ होटलहरूमा रहेका छन्। भने यसअघिका वर्षहरूमा चाइनाबाट पनि निकै सङ्ख्यामा मानिसहरू आउँथे, पर्यटकहरू आउँथे, अरू देशहरूबाट पनि आउँथ्यो। तर यसपालि चाहिँ मुख्य रूपले इजरायल र केही अमेरिकनहरूलाई मैले चाहिँ होटल व्यवसायी सङ्घका यहाँ चाहिँ विजय जुन्नवाला हुनुहुन्छ, उहाँले चाहिँ हामी आजै चाहिँ साँझ चाहिँ उहाँसँग कुरा गर्दाखेरि हाम्रो होटलमा चाहिँ इजरायल र अमेरिकाका व्यक्तिहरू आएका छन् र अरू चाहिँ मुख्य होटलहरू तिनीहरूबाटै चाहिँ भरिएका छन्। भने नेपालकै विभिन्न जिल्लाहरूबाट यतिसम्म काठमाडौँबाट पनि निकै सङ्ख्यामा राजनीतिक व्यक्तिहरू पनि यहाँ छठ हेर्न आएका छन्। हिजो मात्रै चाहिँ गृहमन्त्रीजी आउनुभएको थियो, उहाँ पनि छठ कसरी भइरहेको छ तयारी त्यो हेर्नुभयो र आज चाहिँ उहाँ फर्किसक्नु भएको छ। तर राजनीतिक दलका व्यक्तिहरू पनि यो छठ हेर्न आएका छन्। भने धन्यवाद सुजित। पछिल्लो अध्यावधिका लागि हामी फेरि यहाँसँग जोडिनेछौँ। समयको अभावका कारण हामी विस्तृत रूपमा यहाँसँग जानकारी लिन सकेनौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा र हामीलाई जनकपुरको छठको रौनकको बारेमा जानकारी गराउनु हुँदै। अब बाँकी खबर। कमल पोखरीमा छठ पूजा गर्न रोक लगाएको काठमाडौँ महानगर आफै तयारीमा जुटेको छ। कमल पोखरी पूर्ण रूपमा निर्माण नभएको भन्दै पूजामा रोक लगाएको महानगरले राष्ट्रपति आउने भएपछि एकाएक छठ पूजाको तयारीमा आफै जुटेको हो। काठमाडौँको कमल पोखरीमा छठ पूजा गर्न रोक लगाएको काठमाडौँ महानगरपालिका पछि हटेको छ। महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण कार्य पूर्ण नभएकाले छठ पूजाको आयोजना गर्न नहुने कारण देखाउँदै रोक लगाएको थियो। महानगरको यो निर्णयप्रति कमल पोखरी छठ पूजा समाजले असन्तुष्टि व्यक्त गरेको थियो। हामीले हरेक वर्ष चाहिँ तिहार अगाडि नै हामीले यो तयारी गर्थ्यौँ। अचानक चाहिँ महानगरपालिकाको डिएसपीले आएर चाहिँ हाम्रो ब्यानर स्यानर झिकिदियो। उहाँले चाहिँ सिधै महानगरपालिकाको स्वीकृति नलिकन मेयर साहबको स्वीकृति नलिकन तपाईँ छठ नगर्नु, यो वर्ष चाहिँ रानी पोखरी र कमल पोखरीमा छठ हुँदैन भनेर निर्णय भएछ भनेर उहाँले भन्नु।
कमल पोखरी छठ पूजा समाजले यस वर्षको छठ पूजाका लागि पोखरी सरसफाइदेखि घाट बुकिङका लागि टोकन समेत वितरण गरेको थियो। समाजले बनाएको स्वागतद्वार महानगरपालिकाले भत्काएपछि पूजा हुने नहुनेमा व्रतालुहरू सशंकित बनेका थिए। उनीहरूले छठ पूजा गर्न पाउनुपर्ने बताउँदै आएका थिए। हिजो रकम फिर्ता गरिदिनु भयो कि, अनि हिजो रकम फिर्ता गर्ने जो जहाँ बसेर पूजा गरे पनि हुन्छ भन्दाखेरि अलि अव्यवस्थित भयो नि त। साफ सुथरा भएर दुनियाँ संसार भएर हामी खुसी भयो कि ल अब हाम्रो कमल पोखरी राम्रो भयो, अब हामी राम्रोसँग पूजापाठ गर्छु। अब अहिले आएर रोकावट भएर हामी अल्लो पत्रो पर्यो। टोकनहरू पनि लिइरहेको अब उहाँले चाहिँ राजेन्द्रजीले फेरि फिर्ता लिनुभयो। अब भोलि पाउने हो कि नपाउने हो एकदम मलाई हामीलाई चिन्तै लागिरहेको। पहिले रोक लगाउँदै आएको महानगरपालिका राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन हुने भएपछि महानगर यसको व्यवस्थापनमा आफै जुटेको छ। काठमाडौँ महानगरले सबै भक्तजनहरूलाई निशुल्क र सहज ढङ्गले पूजा गर्ने वातावरण मिलाइने प्रतिबद्धता समेत जनाएको छ। पहिला आउँछ उहाँले आफ्नो ठाउँ पाउनुहुन्छ। ठाउँ यति नै हो, ठाउँको सीमित त सबैलाई थाहा छ। अब जति मान्छे आए पनि पुर्याउने भन्ने कुरो भएन। जो पहिला आएर आफ्नो ठाउँ अकुपाई गर्नुहुन्छ त्यो उहाँको हुन्छ र सोही बमोजिम यहाँको व्यवस्थापन। महानगरपालिकाले छठ पूजाको व्यवस्थापन गरे पनि अग्रिम बुकिङको व्यवस्थापन हटाइएकोले पहिले जस्तो सहज नहुने व्रतालुहरूको गुनासो छ। क्यामेरामा कुमार मानन्दरका साथमा शीतल रिजाल, कमल पोखरी, काठमाडौँ। दर्शकवृन्द, श्रद्धा, निष्ठा र लोक आस्थाको पर्व छठको व्रतालुले आज पर्वको दोस्रो दिन खरना विधि गर्दैछन् र ललितपुरको कुसुन्तीमा कस्तो छ छठको रौनक, के कसरी तयारी भइरहेको छ, यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता शीतल रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शीतल, यहाँ ललितपुरको कुसुन्तीमा हुनुहुन्छ, के छ छठको रौनक, के हुँदैछ त्यहाँ जानकारी गराउनुहोस्। प्रभा, जाडो महिना सुरु भएसँगै हामी नेपालीहरूका महत्त्वपूर्ण पर्वहरू पनि सुरु हुने गर्दछन् र भर्खरै मात्र हामीले हाम्रा दुईवटा महत्त्वपूर्ण पर्वहरू बडा दशैं र तिहारलाई बिदाई गरिसकेका छौँ र हामी सबै नेपालीहरूको घर आँगनमा अर्को महत्त्वपूर्ण पर्व छठ पर्वले पाइला टेकिसकेको छ। आज हामी छठ पर्वको पूर्व सन्ध्यामा छौँ। देशैभरिका नदी किनाराहरू त्यसैगरी ताल तलैयाहरूमा छठका लागि विशेष गरी छठ पूजाका लागि घाटहरू सजाउने कामहरू तीव्र रूपमा भइरहेका छन् र कतिपय ठाउँहरूमा सजावटका कामहरू सकिसकेको भनेर पनि हामीले खबरहरू प्राप्त गरिरहेका छौँ र यति बेला त्यही घाट यो छठ पर्वको पूर्व सन्ध्यामा सजिएको नक्खु खोला कुसुन्तीबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र मेरो पृष्ठभूमिमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ यो नक्खु खोलाको दुवै किनाराहरू बेहुली झैँ सजिएका छन्। विभिन्न रङ्गी बिरङ्गी बत्तीहरूले, विभिन्न फुलहरूले र केराका बोटहरूले यस नक्खु खोला अर्थात् कुसुन्तीका नक्खु खोलाको दुवै किनाराहरू बेहुली झैँ सजिएका छन् र यहाँ अझै पनि धेरै सजाउने कामहरू बाँकी छ र यति बेला झन्डै 7:30 बजेको समयमा पनि यो अँध्यारो रातमा पनि सजाउने कामहरू तीव्र रूपमा भइरहेको छ। यहाँ तपाईहरूले देखिसक्नु भएको छ दृश्यमा, यो दृश्यमा देखिएका यो निकै रमाइलो दृश्यहरू यहाँ छठी माईको मूर्ति राख्नका लागि पण्डालहरू निर्माण गरिएको छ, त्यसैगरी व्रतालुहरू बस्नका लागि पण्डालहरू निर्माण गरिएको छ भने यहाँ उपस्थित विभिन्न पूर्व मन्त्रीदेखि अहिले भएका विशिष्ट व्यक्तिहरूको पनि भोलि छठको पूजाको दिन उपस्थिति हुने भएको कारणले गर्दा ती अतिथिहरूलाई शीतल, यहाँले भने चाहिँ भोलि मन्त्री लगायत अन्य व्यक्तिको पनि त्यहाँ सहभागिता रहनेछ र व्यवस्थापनको पक्ष कस्तो छ हामीले दृश्यमा पनि देखिरहेका छौँ। रौनक त्यसै गरी नक्खु खोलालाई विशेष गरी बेहुली चाहिँ सजाएको भनेर यहाँले पनि बताइसक्नु भएको छ। व्यवस्थापनको पक्ष कस्तो छ, सुरक्षाकर्मी परिचालन के कतिको गरिनेछ, यो विषयमा जानकारी गराउनुहोस्। पक्कै पनि प्रभा, भोलि छठको विशेष भोलि छठको पहिलो दिन अर्थात् भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठको शुभारम्भ गरिन्छ भने पर्सि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर छठको समापन गरिन्छ र भोलि देशका विशिष्ट पदमा बसेका व्यक्तिहरू यस नक्खुको यो छठको घाट सजाइएको ठाउँमा
उपस्थित हुने भएको कारणले गर्दा यहाँ अहिलेदेखि नै सुरक्षा व्यवस्था कडाई गरिएको छ। यहाँ नेपाल प्रहरीले अहिलेदेखि नै सुरक्षा व्यवस्था मिलाइएको छ र यहाँको बाँकी व्यवस्थापन के कसरी गरिँदैछ र के कति कामहरू बाँकी छ भनेर जानकारीको लागि पवित्र धार्मिक तथा सांस्कृतिक उत्थान समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ। हामी उहाँसँग बाँकी जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई। नमस्कार। अब यो नक्खु खोलाको दुवै साइड बेहुली चाहिँ सजिएको छ, अझै पनि सजाउने कामहरू धेरै बाँकी छ भन्नुभयो। के कति काम बाँकी छ अझै? अहिले 25-30% जति मात्रै काम भएको छ। हामी भर्खर आज 2 बजेदेखि सुरु गरेको थिएँ। भोलि 2 बजेसम्ममा यो निर्माण पुरा हुन्छ। अहिले 75% बाँकी छ भनौँ न, काम बाँकी छ हामीले सजाउने। अब बाँकी कामलाई अब के गरेर सजाउन बाँकी छ? अब फुलहरूले सजाउने, कागजको फुलहरूले जुन हुन्छ त्यो सजावट गर्ने, धेरै कुरोहरू यस्तो छ नि सजावटमा। आफ्नो व्रतालुहरूले पनि गर्न बाँकी छ, तिनीहरूलाई अहिले सुरु गरेको छैन। हाम्रो समितिबाट अहिलेसम्म भइरहेछ। भोलि 12-1 बजेसम्म चाहिँ हाम्रो समितिबाट सजावट हुन्छ। त्यसपछि व्रतालुहरूले आफै नि अझ सजाउँछ त्यसलाई राम्रोसँग। त्यसपछि पूजा सुरु हुन्छ। व्रतालुहरूले पूजा गर्नको लागि घाटको व्यवस्था पनि गरिएको छ। यहाँ कति घाटको व्यवस्था गरिएको छ र एकचोटि कति मान्छेले पूजा गर्न पाउँछन् यहाँबाट? यहाँ करिब 20/15 को पाल जुन छ नि 25वटा लगाएको छौँ हामी। त्यसमा 1000 व्रतालुहरू कमसेकम पूजा गर्न बस्न सकिन्छ। त्यसमा अझ पनि थप अलिकति हामीले घटभरमा मिलाउँछौँ। त्यसमा मान्छेले थप्न सकिन्छ। त्यसमा नपुगेको ठाउँमा अलिकति ठाउँको कमी भएर यहाँ त्यति मात्रै बनाउन मिलियो। यो खोला अलिकति अर्को साइडबाट गइरहेछ, त्यसले गर्दा हामीले अलिकति ठाउँको कमी भयो। न पहिला हामीले गत वर्ष जुन छ नि योभन्दा बढी नै पण्डाल राखिन्थ्यो, हामी गरिन्थ्यो। यसपालि अलिकति असजिलो नै भयो सजाउनलाई। अब व्रतालुहरूले घाट बुकिङको व्यवस्था पनि होला। बुकिङको व्यवस्था के कसरी मिलाइएको छ र शुल्क कति लिएको छ? हाम्रो शुल्क कुनै पनि तोकेको छैन। व्रतालुहरूले आफ्नो इच्छाअनुसार यो संस्थाले कति के सहयोग गर्न सक्छ उहाँले फेरि छ बाटो छ। त्यसपछि नसक्नेलाई केही चाहिँदैन, हामीले संस्थाले चाहिँदैन। कुनैलाई यस्तो अब गर्न इच्छा छ पूजा, उसँग सामर्थ्य छैन भने हाम्रो संस्थाले उसलाई पुरा सहयोग गरिन्छ। सबै सामानको व्यवस्था गरिदिने हो, पूजा गराइदिने हो हामी ठाउँ दिएर। उसको लागि कुनै पनि शुल्क छैन। शुल्क भनेको नाम तोकेको छैन। हामीले इच्छाअनुसार जो जतिले सहयोग गर्यो त्यसबाट नै हाम्रो चलिरहेछ। आफ्नो प्रतिदानले चलिरहेछ। अब गत वर्ष कोरोना महामारीले हामीले छठ त्यति हर्षोल्लासका साथ मनाउन पाएका थिएनौँ। घरमा आफूले घरमै व्यवस्था गरेर मनाएका थियौँ र यस वर्ष कोरोना महामारी केही मत्थर भएका कारणले गर्दा छठको व्यापक तयारी पनि भइरहेको छ। अझै पनि कोरोनाको त्रास अझै पनि बाँकी नै छ। यो भोलिको लागि चाहिँ कोरोनाको यो महामारीलाई ध्यानमा राख्दै कसरी व्यवस्था मिलाइएको छ? हामीले त्यसको लागि आफ्नो सामाजिक दूरी कायम गरी बसाउने हाम्रो संस्थाबाट व्यवस्था मिलाइएको छ। त्यसको लागि मास्कको लागि पनि प्रयोग गर्ने हामीले संस्थाबाट गराइदिएका छौँ। अनि सेनिटाइजरको पनि व्यवस्था गरेर राखेको छु। अनि हाम्रो जुन छ नि भोलिन्टियरहरू पनि हुन्छ, यसमा स्वयंसेवक हुन्छ, तिनीहरूले सकेसम्म व्यवस्था मिलाउने। हाम्रो समितिको मान्छे जुन छ नि त्यो सामाजिक दूरी राखेर काम यो पूजापाठ गराउने हो। धन्यवाद यहाँलाई। प्रभा, हामीले पवित्र धार्मिक तथा सांस्कृतिक उत्थान सेवा समितिका अध्यक्षसँग कुराकानी गरेका थियौँ। जुन संस्थाले, जुन सेवा समितिले यस नक्खु खोलाको यो छठ पर्वको सजावटको कामहरू गरिरहेको छ, यहाँ छठ पर्व विशेष कार्यक्रमको आयोजकको रूपमा काम गरिरहेको छ, उसले कोरोना महामारी नियन्त्रण भएसँगै निकै देशैभरि निकै हर्षोल्लासका साथ यो छठ पर्व मनाउने व्यापक तयारी भइरहेको छ र यहाँ पनि अझै पनि कोरोनाको त्रास बाँकी रहिरहेकाले यहाँ स्वास्थ्य मापदण्डहरूको पालना गरेर छठ पर्व मनाउने तयारी भइरहेको भनेर हामीले जानकारी पाएका थियौँ। प्रभा, धन्यवाद शीतल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। हामीलाई ललितपुरको कुसुन्तीबाट नक्खु खोलामा भइरहेको छठको तयारीको बारेमा जानकारी गराउनुहुँदै श्रद्धा निष्ठा र लोकास्थाको पर्व छठका व्रतालुले आज पर्वको दोस्रो दिन खरना विधि गर्दैछन्। बारामा पनि छठको तयारी सकिएको छ, खरनाको तयारी भइरहेको छ। त्यसै गरी पूर्व युवरागी हिमानी शाह बुधबार वीरगञ्ज जाने भएकी छन्। वीरगञ्ज स्थित घडीअरुवा पोखरीमा छठ पर्व मनाउन शाह वीरगञ्ज जाने भएकी हुन् भने वीरगञ्जमा पनि छठको तयारी सकिएको छ। त्यसै गरी मोरङमा पनि छठको अवसरमा मोरङका सीमावर्ती क्षेत्रमा रहेको रङ्गेली, सुनवर्सी, रतुवामाई, धनपालथान, जहदा लगायतका सीमावर्ती क्षेत्रमा बजारहरूमा किनमेल
गर्नका लागि सर्वसाधारणहरूको घुइँचो लागेको छ र मोरङमा पनि त्यसै गरी छठको रौनक त्यसै गरी छठको तयारी हुँदैछ र जति पनि ठाउँमा छठ मनाइन्छ मिथिलाञ्चल क्षेत्र लगायत तराईका विभिन्न क्षेत्रमा त्यहाँ छठको तयारी धुमधामका साथ गरिँदैछ। अब बाँकी खबर। विद्युत उत्पादन बढेर लोड सेडिङ अन्त्य भएसँगै विद्युतीय सामग्रीको आयात र प्रयोग बढ्न थालेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउन महिना यता 40 अर्ब भन्दा बढी मूल्यको सामग्री नेपाल भित्रिएका छन्। गत आर्थिक वर्ष 2077-78 को 3 महिना अवधिको तुलनामा चालू वर्षको 3 महिनामा घरेयासी प्रयोग हुने विद्युतीय सामग्रीको आयात निकै बढेको छ। चालू वर्षको 3 महिनामा 1,98,00,000 रुपैयाँ बराबरको विद्युतीय आइरन भित्रिएको छ भने 9,55,00,000 रुपैयाँको माइक्रोवेभ ओभन र 9 करोड रुपैयाँ बराबरको राइस कुकर भित्रिएको छ। यस्तै विद्युतीय कित्लीको आयातमा पनि यो वर्षको 3 महिनाभित्र 9 करोड रुपैयाँ भन्दा धेरै रकम बाहिरिएको छ। इलेक्ट्रिकबाट चल्ने जस्तो तपाईले भने जस्तै राइस कुकर देखि लिएर पानी तताउने केतलीदेखि लिएर भ्याकुम क्लिनरदेखि लिएर फ्रिजदेखि रेफ्रिजरेटर यी आदि सामानहरू चाहिँ उल्लेख्य रूपमा चाहिँ नेपाल चाहिँ भित्रिएको छ। लोड सेडिङ अन्त्य भएसँगै विद्युतीय सामग्रीको आयात र उपभोग बढेको नेपाल विद्युतीय व्यवसायी महासंघले जनाएको छ। 2075 सालमा लोड सेडिङ अन्त्य हुनु अघिसम्म नेपालमा घरेयासी उपयोगमा विद्युतीय सामग्रीको प्रयोग खासै हुने गरेको थिएन। लोड सेडिङ अन्त्य भएसँगै विशेष गरी राइस कुकर, विद्युतीय चुलो, आइरन, चिया कफी बनाउने जगको माग धेरै भएको व्यवसायीहरू बताउँछन्। लोड सेडिङ हटेपछि सामान इलेक्ट्रिक सामान धेरै नै बढेछ हाम्रो। जस्तो ग्यासहरू यिनीहरू कम भएछ, ग्यासको सामानहरू चाहिँ इलेक्ट्रिक सामान चाहिँ अलिक बढ्न एकदम बढेकै छ अहिले। कुन सामान बढी जान्छ अहिले चाहिँ? अहिले इन्डक्सनको सामानहरू नि चल्छ इन्डक्सनसँगै राइस कुकरहरू इलेक्ट्रिक सामान जस पहिला नै धेरै नै हुन्छ। यसै गरी विद्युतीय कीटनाशक यन्त्र, हेयर ह्यान्ड ड्रायर, चिया कफी बनाउने जग लगायतका सामग्रीको आयात समेत बढेको देखिएको छ। नेपालमा यस्ता विद्युतीय सामग्रीहरू चीन र भारतबाट आयात हुने गरेको छ। क्यामेरामा सुरेश रजकका साथ सृष्टि पराजुलीको रिपोर्ट। ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिकाका राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिता अन्तर्गत मंगलबार भएका खेलबाट विजयी हुँदै सेमिफाइनलमा प्रवेश गरेका छन्। ललितपुर स्थित एन्फा मैदानमा सम्पन्न भएको खेलमा ललितपुरले मोफोसलको टोली शिवसताक्सी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। ललितपुरका लागि कप्तान निर्मला विकले ह्याट्रिक गरिन्। मनिषा सेनले 1 गोल थपिन्। अर्को खेलमा धनगढी उपमहानगरपालिकाले बासगढी नगरपालिकामाथि 12-1 को फराकिलो जित निकाल्यो। विजयी शिवसताक्सीले फाइनल प्रवेशका लागि गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापाको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। बुधबार पहिलो खेल गौरी गंगा नगरपालिका कैलाली र इलामको रोङ गाउँपालिका तथा गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापाबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लीगमा छनौट हुनेछन्। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।